आँधीखोला एक पञ्चमूल कृषि सडक खण्ड खनिसकिएको छ र अब यसलाई ग्रिड मिलाउने काम भइरहेको छ। बाँझा रहेका खेतहरू हराभरा बनाउनु पर्छ र कृषि क्रान्ति गर्नुपर्छ भनेर यसरी यो काम निरन्तर रूपमा सुरु भइरहेको छ र आज मैले हजुरहरूलाई धेरै कुरा नगरिकन डोजरले गरेका कामहरू मात्र यो भिडियोमा देखाउनेछु। सबैले भिडियो हेरेर सेयर गर्नुहोला। डोजरले कसरी काम गर्छ, कसरी ठुला ठुला ढुङ्गा उठाउँछ र कसरी रुखहरूलाई भाँच्छ भनेर यो भिडियोमा हेर्न सक्नुहुनेछ। अरू सबै जानकारीहरू मैले अन्य भिडियोमा दिएको छु। हामीलाई सब्स्क्राइब, भिडियो सेयर र लाइक गर्नुहोला। धन्यवाद। Bango out of the water.
घाँस भइहाल्यो हजुरलाई अब घाँस भयो Bernie. Lura जान्नु काँडा खाइछ ए यताको ठाडो कुना थियो के त माथिल्लो कुना थियो नि त्यो
या थाहा मैले काटेको पुरै है यताबाट खोलो हुन्छ बाटो हुन्छ यताबाट खोलो हुन्छ बाँस काटेर बाटो हुन्छ नकाटेर हुन्छ कसको भन्ने कुरै होइन
मला आता त्या खाली आले कसतो पुढे जायचो हे झालं ए मित्र भाई ये लाउन ने बुला आ रहा है ना पर नहीं आणि